इस कार्यक्रम का प्रायोजन प्राइवेट लिमिटेड न्यू रोड काठमांडू। नमस्कार, बीएमएसडी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। समाचारको सुरु गरौँ यो प्रसंगबाट। संगीतकार बिजु बज्रको असामयिक निधन भएको छ। आइतबार 11 बजेतिर घरबाट बाहिर बाइकमा निस्कन लाग्दा अकस्मात लड्न पुगेका बज्रलाई तत्काल उपचारका लागि सिभिल हस्पिटलमा लगिएको थियो। हस्पिटलले तत्काल उनलाई मृत घोषित गरेको उनको पारिवारिक स्रोतले जनाएको छ। गुल्मी जिल्लाको मुसिकोट वामी टक्सारमा जन्मिएका संगीतकार बिजु बज्र केही समयदेखि मुटु रोगले थलिएका थिए। लामो समयसम्म बिरामी रहेका उनको स्वास्थ्य सुधार समेत आएको थियो। 40 को दशकदेखि नेपाली संगीतमा सक्रिय बिजु बज्र संगीतकार गीतकार रेकर्डिस्ट लगायतका विधामा पोख्त थिए। मैठुली भैछुरे, बिस्तारे छायो आँखामा अँध्यारो लगायतका लोकप्रिय गीतका संगीतकार बिजु बज्रप्रति बीएमएचडी टेलिभिजन परिवार हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। अभिनेत्री श्वेता खड्काको गर्दनमा ट्युमर देखिएपछि भारतको एक अस्पतालमा शल्यक्रिया गरिएको छ। श्वेताले आफ्नो फेसबुक पेजमा अस्पतालका केही फोटाहरू राख्दै आफैले यसबारे जानकारी दिएकी हुन्। मेरो दोस्रो जीवन शीर्षकमा श्वेताले उक्त तस्बिरमा भावुक स्टाटस लेखेकी छिन्। जीवनले मसँग अर्को खेल खेलेको छ। जीवन धेरै अनिश्चित छ, यो सत्य हो। तपाईँलाई कहिले थाहा हुँदैन के हुन सक्छ र तपाईँको योजनाहरू र आशाहरू केवल सेकेन्डमा एक अंशभित्र विनाश हुन सक्छ। उनले लेखेकी छिन्, म अत्यन्त दुखी छु कि म मेरो नयाँ भेन्चरमा काम गर्न सक्दिनँ। श्वेताले चलचित्र हेलो जिन्दगीमा काम थालेकी थिइन्। लन्डनमा सोही चलचित्रको सुटिङ हुँदै गर्दा उनलाई गर्दन र चिउरोमा पीडा भयो। मैले डाक्टरसँग परामर्श गरेपछि उनीहरूले मलाई बताए कि यो ट्युमर हो र हटाउन आवश्यक छ, तर अहिलेका लागि ठुलो समस्या छैन, यो केही महिनापछि पनि हटाउन सकिन्छ। लन्डनमा सुटिङको केही दिनपछि उनलाई धेरै पीडा र ज्वरो समेत आयो। अर्को चलचित्रमा काम गर्ने मेरो उत्साह मेरो स्वास्थ्य अवस्थाका कारण अर्को पटक बर्बाद भयो, उनले लेखेकी छिन्। दिल्लीमा डाक्टर सुवेन्द्र कुमार दब्बाले रोबोट सर्जरी गरेको र नेपालका डाक्टर पङ्कजले सबै व्यवस्था गरेपछि आफ्नो शल्यक्रिया सफल भएको उनको भनाइ छ। यो घटनाले सिकाउँछ कि जीवन दुर्भाग्यपूर्ण छ, हामीलाई कहिले थाहा हुँदैन हामीलाई के हुन सक्छ र जीवनले हामीलाई कहाँ पुर्याउन सक्छ। उनले आफूले अर्को डरलाग्दो स्थितिलाई जितेको समेत उल्लेख गरेकी छिन्। चलचित्र क्षेत्रका फिल्मी पर्दामा देखिने कलाकारको मात्रै होइन, नेपथ्यमा बस्ने प्राविधिक माझ पनि उत्तिकै समस्या छन्। निर्माताले प्राविधिकलाई समयमै पैसा नदिने र झुलाइरहने गरेको मौखिक गुनासो वा लिखित उजुरी नेपाल चलचित्र प्राविधिक सङ्घ समक्ष आइरहने गर्छ। सङ्घका अध्यक्ष पुष्कर लामाका अनुसार अहिलेसम्म झन्डै 1.5 दर्जन नेपाली चलचित्रका प्राविधिकले आफ्नो श्रम पसिनाको मूल्य पाउन सकेका छैनन्। लामाका अनुसार कुम्भकर्ण, रणवीर, कस्मिक, लभ, क्वीन, कमिटमेन्ट, रोमियो, प्रेमलीला, नाला पानी, भुमाया लाउदिन, द म्यान फ्रम काठमाडौँ, रानी महल, लाहुरे, बमकाजी, ए मेरो हजुर 2, ए मेरो हजुर 3 लगायतका चलचित्रमा जोडिएका प्राविधिकले आफूहरूले पाउनुपर्ने रकम पाएका छैनन्। अन्य वृत्तचित्र र म्युजिक भिडियो प्राविधिकको पनि पारिश्रमिक उठ्न सकेको छैन। पैसा माग्नकै लागि हामीले कतिपय सुटिङ स्थलमै गएर पनि वाद विवाद गर्नु परेको छ, लामा भन्छन्। कतिपय चलचित्रलाई मुद्दै परिसकेको छ। चलचित्रमा खानपिन र भान्सा प्रबन्ध हेर्ने गणेश सापकोटा भन्छन्, मैले 1,00,000 रुपियाँ भन्दा बढी ए मेरो हजुर 3 चलचित्रबाटै लिन बाँकी छ, तर पाउने टुङ्गो छैन। ए मेरो हजुर 3 का निर्माता सुनिल कुमार थापाले भने आफूहरूले तिर्नुपर्ने हिसाब बाँकी नरहेको दावी गरेका छन्। 3 करोड लगानीमा चलचित्र बनाउनेले 1,00,000 किन बाँकी राख्छ, उनले उल्टै प्रति प्रश्न गरेका छन्। चलचित्रमा क्यामेरा तथा सरसामग्री व्यवस्थापन हेर्ने विष्णु कल्पितको भने कुरा अर्कै छ, उनले मेरो हजुर 3 बाटै 35,000 रुपियाँ लिन बाँकी रहेको दावी गरे। यति सानो रकम पनि बाँकी छ, उनले भने। निर्माता आफैले फोन गरेर औपचारिकता मात्र देखाउने गरेका छन्, यहाँ त रियल लाइफमा पनि रियल लाइफ जस्तो भइसक्यो। एउटा चलचित्र उत्कृष्ट बनाउन कलाकार, निर्माता, निर्देशकको जत्तिकै भूमिका प्राविधिकको पनि हुन्छ।
अर्का प्राविधिक किचन व्यवस्थापन हेर्ने हर्क लामाको पनि लाहुरे चलचित्रबाट 3,25,000 एउटा चलचित्रबाट र अर्कोबाट 1,87,000 रुपियाँ उठ्न बाँकी छ। पछिल्लो समय 30-40 लाख रुपियाँसम्ममा एउटा चलचित्र बन्थ्यो भने अहिले 1-2 करोड रुपियाँसम्म लाग्छ। यी सबै कुरा बदलिए पनि प्राविधिक समस्या उस्तै छ। यसलाई ध्यानमा राखेर नेपाल चलचित्र प्राविधिक संघले गत वैशाख 1 गतेदेखि सम्पूर्ण प्राविधिकको हक हितका लागि सिफ्ट सिस्टम लागू गरेको छ। प्राविधिक सिफ्ट सिस्टम अन्तर्गत 12 घण्टालाई 1 सिफ्ट मानिने भएको छ। अध्यक्ष लामा भन्छन्, यो पेसामा अन्यको तुलनामा दिनकै हिसाबले राम्रो आमदानी समेत हुने गरेको छ। अचेल अर्गानिक चलचित्र बनाउने लहरमा बढी यथार्थपरक चलचित्र बन्न थालेका छन्। दर्शक पनि यस्ता चलचित्रमा रत्तिरहेका छन्। पुरानै ढर्राका चलचित्रमाथि लाउड एक्टिङको आरोप लाग्दै पनि आएको छ। आउँदो शुक्रबार रिलिज हुन लागेको चलचित्र दाल भात तरकारीका अभिनेता हरिवंश आचार्यलाई पनि यस्तै आरोप लागेको छ। चलचित्रको ट्रेलर र गीत सार्वजनिक भएपछि कतिपय दर्शकले लाउड टिप्पणी गरेका हुन्। हरिवंश स्वयं पनि यसमा अन्यथा ठान्दैनन्। हो, चलचित्र लाउड नै छ। चलचित्र हेरेपछि अझ लाउड लाग्न सक्छ। अभिनेत्री निरुता सिंह पनि लाउड नै लाग्ने जानकारी दिँदै हरिवंशले चलचित्रको कथा त्यसरी नै अघि बढ्ने भएकाले अवस्था लाउड नै लाग्ने खालको भएको दावी गरे। हाम्रो पृष्ठभूमि रङ्गमञ्च भएकाले चलचित्रमा त्यसको प्रभाव पनि परेको छ। रङ्गमञ्च पनि चलचित्रमा घुसाउन सकियो भने अलि फरक प्याटर्न निस्कन्छ कि भन्ने हामीले प्रयोग गर्न खोजेका हौँ। अब दर्शकले कस्तो मान्नुहुन्छ उनले सुनाए। कुनै समय टेलिफिल्म 15 गते टेलिकास्ट पछि धेरै दर्शकले गाली गर्नुभयो, के बनाएको, यस्तो पनि टेलिफिल्म हुन्छ, राम्रो भएन भन्नुभयो। त्यही टेलिफिल्म रि टेलिकास्ट भइसकेपछि भने रुचाइयो। सुरुमै धेरै आशा गरेर हेर्ने हुँदा सायद नराम्रो लागेको हुन सक्ने बताउँदै अभिनेता आचार्यले दाल भात तरकारी पनि धेरै आशा नराखी हेरेमा राम्रै लाग्ने बताए। थपे, बनपाले आउँदा त सुरुका दिनमा मलाई बाटामा हिँड्नै गाह्रो भयो, ओभर एक्टिङ भयो, यस्तो ह्या ह्या गर्ने पनि अभिनय हुन्छ भन्ने प्रतिक्रिया आयो। पछि हेर्दा हेर्दै त्यही गजब छ भन्न थाल्नुभयो। हुन त स्टेज प्रस्तुतिले जुराएको हो महजोरी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई। लामो समय उनीहरूको अभिनयमा रङ्गमञ्चको प्रभाव कायमै रह्यो, अहिले पनि निरन्तर छ। टेलिफिल्म र प्रहसनमा सनसनी मचाएको यही महको महसञ्चारले गत वर्ष 17 गते मार्फत लामो समयपछि फिचर फिल्ममा पुनः हात हाल्यो र व्यावसायिक सफलता हात पार्यो। दाल भात तरकारी पनि महसञ्चारले नै बनाएको चलचित्र हो। चलचित्रका शीर्ष अभिनेता मात्रै नभई पटकथा लेखक समेत रहेका हरिवंशले यस चलचित्रलाई पारिवारिक चलचित्र भन्न रुचाएका छन्। धेरैले हास्य प्रधान चलचित्र भन्ने ठानेका छन्, तर म होइन भन्छु। हरिवंशले भने कथामा खासै नौलोपना त छैन, तर प्रस्तुति फरक छ। उनले दाल भात तरकारी विदेशी न लालायित देशमा रोजगार नपाएर वा देशमा काम भएर पनि नदेखी विदेश जाने जसको स्वदेशमै पनि काम छ र जिन्दगी राम्रै चले पनि विदेशी मोह व्याप्त छ तिनमा आधारित छ। उनले यस्तो विदेश मोह कसरी पलाउँछ थाहा नभए पनि कुनै बेला आफैलाई पनि अमेरिका गएर बसु लागेको सुनाउँछन्। भन्छन्, तर यसो विचार गरे मलाई यही यत्रो माया मिलेको छ, देशले यतिको मान दिएको छ भने त्यहाँ गएर के गर्नु त, यहाँ सफल नभएको भए सायद जान्थे पनि होला। उनले कलाकार विदेशिनुमा बाध्यता पनि हुने जिकिर गर्दै अमेरिका मोह पाल्नेकै वास्तविक घटनामा पनि चलचित्र आधारित रहेको बताए। कलाकार किरण केसीका छोरा समेत रहेका सुदनले यसै चलचित्रबाट निर्देशनमा डेब्यू गरेका हुन्। चलचित्रमा मदन कृष्ण, हरिवंश बाहेक किरण केसी, पुष्प खड्का, आचल शर्मा, शिवहरि पौडेल, निरुता सिंह, वर्षा राउत, प्रियङ्का कार्की, वसुन्धरा भूषाल, राजाराम पौडेल, जयनन्द लामा, रबिन तामाङ, शिशिर बाङदिल, विल्सन विक्रम राई लगायतका कलाकारले अभिनय गरेका छन्। कमेडी चलचित्र होइन भने पनि डबिङका बेला भने हरिवंशलाई चलचित्रका दृश्यले बेला बखत हँसाइरहेको भने सुनाउँछन्। डबिङ गर्दा कतै कतै हाँसो भने उठेको छ। दृश्यको बहाव राम्रोसँग बहेको छ। महजोडी सहित गिने चुनेका हास्य कलाकार भएपछि दर्शकले चलचित्रमा हास्य रसको आशा नगर्नु र फिल्ममा कमेडी नहुनु सायद अन्याय नै हुन्छ। दाल भात तरकारीले दर्शकलाई अन्याय भने नगर्ने
बताइएको छ। चलचित्र रिलिजको एक साता अघि मात्रै प्रियङ्का कार्कीको आइटम डान्स रहेको गीत एन्टिबायोटिक बोलको गीत सार्वजनिक भएपछि पनि अधिकांशले टिप्पणी गरेका छन्। महकको चलचित्रमा आइटम डान्स नसुहाएको धेरैले जिकिर गरेका छन्। तर हरिवंश भने यसलाई चलचित्र चलाउने हतियारका रूपमा मात्रै राखिएको स्वीकार गर्छन्। चलचित्र बनाएपछि आत्मबल अलिकति कमजोर हुँदो रहेछ। यसो गरे चल्छ कि उसो गरे चल्छ कि भन्ने लाग्ने रहेछ। यो आइटम डान्स कथाले मागेको भन्दा पनि कथालाई मगाइएको हो, तर पनि नृत्य फलगर नभएकाले दर्शकले रुचाउलान् भन्ने हरिवंशले विश्वास व्यक्त गरेका छन्। दर्शकबिन हामी मनोरञ्जन समाचारको साथमा छौँ। मनोरञ्जन समाचारमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने बेला भएको छ एउटा छोटो व्यावसायिक विश्रामको। अब उत्कृष्ट गीतहरू तपाईँको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 1455 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको संचार। जो सम्झना लायकका हुन्छन्। यस्तै तिता मिठा उकाली ओराली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको। शीघ्र प्रसारण हुँदैछ मात्र बिएम एचडी टेलिभिजनमा। दर्शकवृन्द, हामी अर्थात् बिएम एचडी टेलिभिजन यही नयाँ वर्ष 2076 वैशाखदेखि सशुल्क च्यानल हुँदैछौँ। यदि तपाईँहरू यस च्यानल नछुटाई हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना एसएमएस गर्नुहोस्। एसएमएस पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई बिएमएसडी टाइप गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005 एसएमएस पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा बिएमएसडी टेलिभिजन हेर्दै गर्नुहोला। दर्शकबिन, यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। ए मेरो हजुर, तिनले बक्स अफिसमा उत्साहजनक व्यापार गरेपछि अब निर्देशक झरना थापा अर्को चलचित्र निर्देशनको तयारीमा जुटेकी छिन्। ए मेरो हजुर, तिनले राम्रो व्यापार गरेपछि यसको सिक्वेल आउने दर्शकले अपेक्षा गरिरहेको बेलामा झरना नयाँ चलचित्र निर्माणको तयारीमा रहेकी छिन्। उनले भगवद् गीता निर्माण गर्ने बताएकी छिन्। यसका लागि वान लाइन स्टोरी आफूसँग रहेको तर पुरा गर्न भने बाँकी रहेको उनको भनाइ रहेको छ। नाम धार्मिक भए पनि कथा धार्मिक हुने छैन। केटा र केटीको लभ स्टोरी नै भगवद् गीताको मुख्य कथा हो। झरना भन्छन्, चलचित्रमा भगवत नाम गरेको केटा र गीता नाम गरेकी केटी हुन्छन्। बाँकी अहिलेकै समाजको कथा चलचित्रमा समेटिनेछ। भगवद् गीतामा गीताको क्यारेक्टरमा सुहाना हुने छैन भने भगवतका रूपमा अर्मुल केसी हुन सक्ने बताइएको छ। होम प्रडक्सन भएकाले सुहाना छुट्दिनन्।
भगवत को हुन्छ फाइनल भइसकेको छैन, तर अहिले दर्शकले रुचाएको जोडी भएकाले अनमोलसँग कुरा भइरहेको छ। डेब्यू चलचित्र ए मेरो हजुर 3 मा सुहाना थापाको अभिनयको तारिफ भएपछि उनी भने यो चलचित्रमा फाइनल भएकी हुन्। चलचित्रको घोषणा वैशाख 26 गते सुहानाको जन्मदिनको अवसर पारेर गर्ने झरनाको तयारी रहेको छ। चलचित्रको कथा, पटकथा तथा संवाद ए मेरो हजुर 3 कै युनिटले गर्नेछ भने निर्देशन झरना स्वयंले गर्नेछिन्। वैशाखको अन्तिम साताबाट छायाङ्कन सुरु हुन लागेको चलचित्र 6 माया 6 पक्केमा अभिनेत्री केकी अधिकारी लिड रोलमा अनुबन्ध भएकी छिन्। खामपानी र गोपी फिल्मको निर्देशक दिपेन्द्र लामाको निर्देशनमा बन्न लागेको यो चलचित्रमा केकीको जोडीको रूपमा कलाकार दीपक राजगिरी हुनेछन्। आइतबार केकी र चलचित्रका निर्माता बीच औपचारिक रूपमा कागजी सम्झौता भएको छ। दीपक शर्माको सङ्गीत रहने चलचित्रमा दीपक र केकीका अलावा केदार घिमिरे र जितु नेपालको पनि अभिनय रहनेछ। यस वर्षको दशैंमा चलचित्र प्रदर्शनमा आउँदैछ भने चलचित्रको पटकथा तथा संवाद दीपक राजगिरीले तयार पारेका हुन् र उनलाई केदार र जितुले सघाएका छन्। गएको 3 वर्षदेखि छक्का पञ्जाको सिरिज निर्माण गर्दै आइरहेको दीपक राजको समूहले बिना लगानी यो फिल्म 50% मुनाफा दिने शर्तमा काम गर्न लागेको हो। यो चलचित्रमा सम्पूर्ण लगानी गाजलु निर्माता रोहित अधिकारीको रहनेछ। जेठ 17 गतेलाई प्रदर्शन मिति घोषणा गर्दै अभिनेता अनुप विक्रम शाही स्टार चलचित्र कप्सको अफिसियल ट्रेलर सार्वजनिक भएको छ। सम्राट सापकोटाको लेखन तथा निर्देशन रहेको चलचित्रको ट्रेलर एक्सन प्याक्ड रहेको छ। चलचित्र एक कर्तव्यनिष्ठ प्रहरीको कथामा आधारित रहेको ट्रेलर हेर्दा थाहा हुन्छ। खलपात्रमा अत्याधिक रुचाएको अनुपले यो चलचित्रमा एक सच्चा प्रहरी अफिसरको भूमिका निभाएका छन्। उनी डिएसपी अमन सिंहको भूमिकामा रहेका छन्। कप्सबाट सन्दीपा लिम्बुले नेपाली रजतपटमा पाइला राख्दैछिन्। चलचित्रले पोलिटिक्स, प्रहरी र जनताको कथा बोल्ने निर्देशक सापकोटाले बताएका छन्। अमित गिरी, रामराज छेत्री, पूरण जोशी, नन्द श्रीवास्तव, सुन्दर श्रेष्ठ, बब्लु विक्रम थापा, अनुपमा भण्डारी, रोशन सुवेदी लगायतका कलाकारले यो चलचित्रमा अभिनय गरेका छन्। आर्या मुभिज र सारा श्री मुभिजको निर्माणमा बनेको चलचित्रमा सुशान्त प्रजापतिको छायाङ्कन र अष्टमहर्जनको द्वन्द रहेको छ। एक्सन र लभ स्टोरी जनरामा बनेको चलचित्रमा कविराज गहतराज र शिशिर खातीको नृत्य र विजय घिमिरे र स्वयम्भूराज साक्यको सङ्गीत रहेको छ। विपिन मल्लले चलचित्रको सम्पादन गरेका छन् भने सञ्जय श्रेष्ठको ब्याकग्राउन्डको रहेको छ। चलचित्रलाई बिके फिल्म्स र जय श्री पाथिभराले वितरणको जिम्मा लिएका छन्। हाँस्य कलाकार किरण केसीले ललितपुरको इमाडोलमा राता मकै गेट निर्माण गरेका छन्। राता मकै चोकमा यो गेट निर्माण गरिएको हो। यो गेटको सोमबार लक्ष्मी नगरपालिकाका मेयर रामेश्वर श्रेष्ठ, हाँस्य कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले संयुक्त रूपमा उद्घाटन गरेका छन्। मेयर श्रेष्ठले किरण केसीको यो कामलाई उदाहरणीय भनेका छन्। यस्तै कलाकार हरिवंश आचार्यले किरणको समाज सेवालाई प्रशंसा पनि गरेका छन्। कार्यक्रममा बोल्दै किरणले आफूले काम कमाउनका लागि यस्तो काम नगरेको बताएका छन्। उनले लक्ष्मी नगरपालिकालाई यो गेटले चिनाउने आशा व्यक्त गरे। उनले आफूले लामो समयदेखि यस्तो काम गर्दै आएको बताउँदै समाज सेवा गरेर नाम कमाउने उद्देश्य नभएको सुनाए। उनका अनुसार यो गेट निर्माणका लागि करिब 6 लाख खर्च भएको छ। कार्यक्रममा किरण केसीले नगरपालिकाले अनुमति दिएको खण्डमा आफूले लक्ष्मी नगरपालिकामा पनि गेट बनाउने बताएका थिए। हस् त, मनोरञ्जन समाचार आजलाई यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। बिएमएचडी टेलिभिजन हेर्दै गर्नुहोला, नेपाली सिनेमा हरेकको मनमा। नमस्कार। यस कार्यक्रमका प्राइभेट लिमिटेड, न्यू रोड, काठमाडौँ।